हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज हामी घरमै बसेर घिउ कसरी बनाउन सकिन्छ, तर जुन जम्मा गरेर राखेको हुन्छौँ हामीले त्यो तरबाट कसरी घिउ बनाउन सकिन्छ र धेरै मात्रामा घिउ कसरी निकाल्न सकिन्छ भन्ने कुरा आज हामी सेयर गर्न गइरहेका छौँ यो भिडियो। तरबाट घिउ बनाउने बेलामा थुप्रै खालको कन्डिसन आउँछ। सुरुमा जुन हामीले तर कलेक्सन गरेको हुन्छौँ त्यो पातलो हुन्छ, त्यसलाई हामीले मजाले हातले फिटेर चाहिँ एकदमै फिटेर बाक्लो बनाउनु पर्ने हुन्छ। जसरी हामीले मिक्सरमा गर्छौँ त्यस्तै गरी नै बाक्लो बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त भिडियोमा पनि कति बाक्लो भइसकेको छ, यसलाई चलाउन पनि गाह्रो हुन्छ, तर पनि अझै पनि हामीले फिट्दै जानुपर्ने हुन्छ। र यो घिउ बनाउने बेलामा चाहिँ हातको एक्सर्साइज चाहिँ मजाले हुन्छ है। र यो भिडियोमा देखेको जसरी नै यो त जुन तर छ त्यसलाई मजाले फिट्दै जाँदै गर्दाखेरि चाहिँ यस्तो डल्लो पर्दै जान खोज्छ र त्यसबाट चाहिँ पानी निस्किँदै जान्छ। अनि ट्राई गरेँ, मिक्सरमा चाहिँ अलिकति घिउहरू सबै टाँसिने भएको कारणले गर्दाखेरि चाहिँ मलाई राम्रो लागेन, हातले गर्न राम्रो लाग्यो। र यहाँ हेर्नुहोस् पानी पनि निस्किसकेको छ र यो जुन अर्को पानी बाहेकको जुन भागहरू छ यो भाग चाहिँ पुरै घिउ रहेको छ, जसलाई चाहिँ हामीले तताएर अनि घिउ खौरिनु पर्ने हुन्छ, घिउ निकाल्नु पर्ने हुन्छ। र अब यति भइसकेपछि चाहिँ मैले कराही बसालेँ र ठुलो फ्लेममा कराही बसालिसकेपछि, कराही तातिसकेपछि चाहिँ मैले यो जुन बाँकी रहेको पानीलाई चाहिँ निकालेर अरू टुक्राहरू मात्रै राखेको हुन्छु। तर त्यो टुक्रा पनि घिउ हेर्नु त कस्तो मजाले पग्लिसकेको छ तातो पाउने बित्तिकै, हिटमा हुने बित्तिकै। र यसलाई चाहिँ मैले बिस्तारै चलाउँछु। यसमा फेरि एकदम हाई फ्लेम गरियो भने चाहिँ यो दुध जसरी उम्लिन पनि सक्छ, त्यो कुरामा चाहिँ तपाईँहरू एकदमै ख्याल राख्नुहोला, नत्र चाहिँ फेरि घिउ जति चाहिँ सबै उम्लेर जान सक्छ। ल यसलाई मैले बिस्तारै लो फ्लेममा 5 मिनट जति मजाले डाडुले चलाइराख्छु, यो चलाएन भने पनि फेरि उम्लिन सक्छ। हेर्नुहोस् मैले स्लो आँचमा लो फ्लेममा चाहिँ मैले यो घिउ तताइरहेको छु। अब यो मजाले तताएर चाहिँ यसलाई अलि टाइमसम्म छोड्नै पर्ने हुन्छ र यसबाट पहेँलो पहेँलो घिउ पार्टिकल्सहरू चाहिँ, फ्याट पार्टिकल्सहरू चाहिँ निस्किन सुरु भइसकेको छ। यसरी घरमै घिउ बनाउँदाखेरि चाहिँ तपाईँलाई धेरै कुराको फाइदा पनि हुन्छ। जुन तर दुध किन्दाखेरि जुन तर बस्छ त्यो तरलाई चाहिँ सेभिङ गरेर राखेर, बचत गरेर राखेर चाहिँ हामीले यसरी घिउलाई तयार बनाउन सक्छौँ, जसले गर्दाखेरि महँगो घिउ पर्छ बाहिर किन्न जाँदाखेरि, तर यसरी बनाउँदाखेरि हामीले दुध पनि खान पायौँ र घिउ पनि खान पाइरहेका। बिस्तारै पानीहरू जति चाहिँ सबै इभापोरेट भएर जान्छ र घिउ मात्र बाँकी रहन्छ। यसमा तपाईँले अलिक ठुलो कराही लिएर मजाले तताउनु भयो हुन्छ सुरुको टाइममा, किनकि यो बोइल भएर जाने बेलामा चाहिँ अलिकति प्रब्लम हुनसक्छ। यो प्रिकसन चाहिँ तपाईँको लागि, घिउ भन्ने कुरा सबै कुरामा काम लाग्छ, एकदमै मिठो पनि हुन्छ, दालमा झान्न होस् या भातमा राखेर खान होस्, यसरी बनाएको यो जुन घिउमा रहेको जुन फ्याट पार्टिकल छ त्यो चाहिँ मजाले पग्लेर चाहिँ येल्लो कलरमा चाहिँ हामीले देख्न सक्छ। र कति धेरै घिउ भएको छ हेर्नु त, यो त मेरो 20 दिनको चाहिँ 20 देखि 22 दिनभित्रको चाहिँ यो मैले तर्जमा गरेर राखेको जुन तर छ त्यसबाट बनेको घिउ हो। लगभग एक कराही नै बनेको छ, यो एक कराही भनेको लगभग एक सिसा नै बन्छ। र यसरी बनाएर राखेको घिउ लगभग 6 महिनादेखिसम्म पनि मजाले चल्छ, वर्षौँ दिनसम्म पनि केही पनि फरक पर्दैन। यसरी राखेको घिउहरू चाहिँ तपाईँले लो फ्लेम गराउनुहोस्, नभए चाहिँ ग्यास बन्द गरिदिनुहोस्, किनकि यो जुन बबलहरू हुन्छ यो बबल चाहिँ एकदमै चाँडै चाहिँ माथि माथि आएर चाहिँ घिउ नै पोखिन थाल्छ। त्यो कारणले गर्दाखेरि मैले आफूले भोगेको कुरा हो, किनकि मैले चाहिँ हाई फ्लेममा गर्दाखेरि यो पुरै बबल बाँथिए आएर चाहिँ घिउ नै पोखिएको थियो मेरो एकपल्ट। त्यो कारणले गर्दाखेरि नेक्स्ट टाइमबाट चाहिँ मैले त्यस्तो गल्ती दोहोऱ्याइनँ, सो तपाईँहरूलाई चाहिँ त्यस्तो गाह्रो नहोस् भनेर मैले अहिलेबाट भने।
यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईँलाई हरेक स्टेपमा के छ प्रिकसन भन्ने कुराहरू चाहिँ मैले दिइ नै रहेको हुन्छु। यो भिडियो लगाए सबै भिडियोहरूमा मैले जुन अपलोड गर्छु त्यो सबै भिडियोहरूमा मैले प्रिकसनहरू दिइ नै रहेको हुन्छु। र अहिले चाहिँ मैले चिया छान्नेले सोलिड पार्टिकल्सहरू चाहिँ छानिरहेको छु। अहिले यो चाहिँ मनतातो भइसकेको छ यो घिउ, त्यही भएर छान्न पनि सजिलो। यसरी मैले तपाईँलाई पुरै भिडियो देखाएको छु, कस्तो कस्तो टाइममा चाहिँ के हुन्छ भनेर देखाएको छु। मैले यो छुट्टै भाँडामा राखेको छु, यो मनतातो छ। डाइरेक्ट सिसाको भाँडामा राख्यो भने फेरि फुट्ने सम्भावना पनि हुन्छ सिसा। मैले सिसा चाहिँ ठिक्क बनाएर राखिसकेको छु, हर्लिक्सको बट्टा रहेको छ। नर्मली हामीले घिउ जस्तो पदार्थहरूलाई चाहिँ सिसाको भाँडामा राख्दाखेरि चाहिँ राम्रोसँग प्रिजर्भ गर्न सकिन्छ। र मैले यसलाई पर गरेँ र हेर्नुहोस् एकपल्टमा हाम्रो 20 दिनको घिउ, 20 दिनको तर जम्मा गरेको जुन घिउ छ कति राम्रोसँग चाहिँ यहाँ एक बट्टा घिउ बन्न सफल भएको छ। यसरी हाम्रो पैसाको पनि बचत हुन्छ भने हाम्रो टाइमको पनि बचत हुन्छ। हामी दुइटै कुराले चाहिँ बेनिफिट रहेको हुन्छ। हामीलाई घिउ पनि आफ्नो घरमा बनाएको घिउ पनि खान पाउँछौँ, किनकि बाहिर बनाएको घिउ एकदमै धेरै एडिटिभ्सहरू पनि हाल्न सकेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई हाम्रो हेल्थको लागि पनि प्रब्लम हुनसक्छ। र यो चाहिँ मैले पहिला बनाएको घिउहरू पनि मैले तपाईँहरूलाई देखाएँ, जुन चाहिँ एउटा घिउ चाहिँ एउटा